हेलो एन्ड नमस्ते सबैजनालाई म अस्मिता र म फेरि पनि तपाईहरुको सामु प्रस्तुत भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज चाहिँ मसँग एउटा बजेट फोनको रिभ्यू र अनबक्सिङ भिडियो रहेको छ एन्ड अनबक्सिङ र रिभ्यूको लागि चाहिँ आई हैव VIVO Y55 विथ मी VIVO को यो चाहिँ Y55 चाहिँ VIVO को Y सिरिज को एउटा मिड रेन्ज फोन हो र इट हैज रिसेन्टली लन्च्ड इन नेपाल अनबक्सिङ बाट सुरु गरौँ है त अब हेरौँ फोनको बक्समा चाहिँ के छ we have some documentations केस दिएको छ यो केस चाहिँ क्लियर केस नै छ है फोन itself फोनको बारेमा चाहिँ अहिले एकछिनमा हेरौँ ल and next up we have हामीसँग चाहिँ टाइप सी केबल छ and adapter र प्लस पोइन्ट हामीसँग चाहिँ इयरफोन पनि दिएको रहेछ VIVOले युजुअली आजकलको फोनमा आउँदैन बट VIVOले दिएको रहेछ सो इट्स अ गुड थिङ र एउटा पिन बक्समा भएको कन्टेन्ट चाहिँ यति नै हो अब हेरौँ फोनमा के छ नाइस मसँग चाहिँ यहाँ आइस डन भेरिएन्टमा छ एन्ड यु क्यान अल्सो गेट अनदर मिडनाइट ग्यालेक्सी भेरिएन्ट जुन चाहिँ ब्ल्याक भेरिएन्ट हो र यो चाहिँ देख्दाखेरि ब्लुइश व्हाइटिस टिन्ट आउँछ एन्ड ग्लसी फिनिस छ एकदमै र इट डज अ डिसेन्ट जब इन रेजिस्टिङ फिङ्गरप्रिन्ट एक टुक्रा पनि फिङ्गरप्रिन्ट लाग्दैन एज यु क्यान सी र यसको डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ डिजाइन देख्दाखेरि राम्रो नै छ है मलाई चाहिँ ब्याक डिजाइन अझ बढी मन पर्यो एन्ड ब्याकमा चाहिँ यहाँ क्यामेरा बम्प पनि अलि ठुलो क्यामेरा बम्प दिएको छ एन्ड सेन्सर्सहरू पनि अलि ठुलो छ है क्यामेरा बम्पको सेन्सर्स र क्यामेरा बम्प दुइटै नै ठुलो रहेछ VIVO Y55 मा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट छ जुन चाहिँ प्रिमियम रेन्जको फोनहरूमा पनि प्रोभाइडेड हुन्छ सो VIVOले इन डिस्प्ले फिङ्गरप्रिन्ट प्रोभाइड गरेकोमा चाहिँ अप्रिसिएट नै गर्नुपर्छ कम्पनीलाई र फ्रन्टको कुरा गर्नुपर्दा चाहिँ ओल्ड फ्यासन वाटर ड्रप नच दिएको छ बटममा चाहिँ स्पिकर्स दिएको छ हामीलाई टाइप सी ग्रिल अभियसली एन्ड माइक पनि दिएको छ है अब हेरौँ फोनको स्पेक्सहरू VIVO Y55 को बिल्ड क्वालिटी चाहिँ त्यति इम्प्रेसिभ लागेन मलाई बिकज प्लास्टिक ब्याग दिएको छ एन्ड प्लास्टिक फ्रेम्स दिएको छ विथ नो प्रोटेक्सन एट अल बट पछाडिबाट देख्दा चाहिँ राम्रो नै देखिन्छ है डिस्प्लेको कुरा गर्नुपर्दा VIVO Y55 मा 6.44 इन्चेस एमोलेड FHD प्लस रिजोल्युसन डिस्प्ले दिएको छ र पर्फर्मेन्स वाइज पनि VIVO Y55 लाई त्यति नराम्रो चाहिँ नभनौँ VIVO Y55 फिचर्स स्न्यापड्रागन 686nm प्रोसेसर VIVO Y55 मा हाई सेटिङ्समा गेम खेल्दा चाहिँ अलिअलि ल्याग त होला बट त्यति ठुलो प्रब्लम चाहिँ होला जस्तो लाग्दैन बट डे टु डे युसेजमा त राम्रो नै चल्छ यो फोन बिकज यसको प्रोसेसर पनि 680 स्न्यापड्रागन प्रोसेसर दिएको छ विच इज क्वाइट गुड कनेक्टिभिटीको अप्सनहरूमा चाहिँ इट सपोर्ट्स ड्युअल ब्यान्ड वाइफाई ब्लुटुथ 5.0 GPS USB Type-C and 3.5mm audio jack. This phone has 8GB RAM and 128GB storage which is sufficient for day-to-day usage but if you want more you can always go for external memory. क्यामेराको कुरा गर्नुपर्दा चाहिँ VIVO Y55 features triple camera setup at the back र यसको स्पेक्सहरूको बारेमा भन्नुपर्दा चाहिँ 50 मेगापिक्सल मेन क्यामेरा 2 मेगापिक्सल म्याक्रो एन्ड 2 मेगापिक्सल डेप्थ सेन्सर छ अब कुरा गरौँ ब्याट्रीको VIVO Y55 मा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ विथ 44 वाट चार्जर र यो चार्जरले चाहिँ करिब 50% चार्ज हुनलाई 30 मिनट्स जति लगाउँछ VIVO claims that Y55 can provide up to 10 hours of PUBG and 18 hours of YouTube playback सो कम्पनीले क्लेम गरे अनुसार नै ब्याट्री ब्याकअप दिने हो भने चाहिँ गेम लभर्सहरूको लागि यो फोन चाहिँ गो टु फोन हुन सक्छ VIVO Y55 चाहिँ नेपाली मार्केटमा 33,999 रुपिसमा उपलब्ध छ सो यो VIVO Y55 चाहिँ एभरेज नै लाग्यो मलाई यसको डिजाइन पछाडिबाट हेर्दा निकै राम्रो देखिए तापनि यसमा चाहिँ पञ्च होल छैन एन्ड हायर रिफ्रेश रेट पनि प्रोभाइडेड छैन त्यसैले VIVO Y55 लाई चाहिँ म जस्ट अ फङ्सनल फोन भन्छु एन्ड यो प्राइस रेन्जमा चाहिँ मार्केटमा अरू फिचर्स राम्रो फिचर्स भएका फोनहरू नभएका पनि हैनन् But if you are someone who is into gaming and who spend much of screen on time,
then this phone can be an option for you. So, यो त थियो हाम्रो thorough review about VIVO Y55. If you like this video, don't forget to hit the like button, share, comment, and subscribe to our channel. Until next time, I'm Asmita, signing off. Bye-bye.